만해 주겠다. 해다 줘. 아니지, 아니. 어, 아주래라이 कति बजे कामबाट गिरफ्तार गरियो हैन त्यसपछि यो भित्र के कस्तो भयो त्यो विषयमा विस्तृत रूपमा बताइदिनु मान्नु खासरी म चाहिँ रिसिभ गर्न आए थिए हाम्रो थुनामा रहेका साथीहरुलाई चाहिँ जिम्मा लिन आएको थिए हजुर आज चाहिँ खासगरी लिम्बिया दुरा लिपुले कालापानी जो हाम्रो भूमि हो त्यस मध्ये जुन लिपुलेमा हाम्रो भूमिमा भारतले अनधिकृत रूपमा बाटो निर्माण गर्यो भूमि अतिक्रमण गर्यो त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका र अन्य सम्पूर्ण देशभक्त युवा विद्यार्थी बुद्धिजीवीहरू सबैको जुन विरोध प्रदर्शनको कार्यक्रम थियो त्यसमा गिरफ्तार भएका साथीहरूलाई अहिले छुटाउन र जिम्मा बुझ्ने क्रममा म यहाँ आएको थिएँ र म फेरि पनि चाहिँ नि तपाईँहरू सबैलाई तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु कि भारतको मिचाह प्रवृत्ति अतिक्रमण जतिसुकै निन्दा र भत्सना गरे पनि कम हुन्छ म घोर निन्दा र भत्सना गर्न चाहन्छु र सरकार जुन अक्रमण्य भएर बस्यो कि 20 किलोमिटर हाम्रो भूमि मिचेर बाटो बन्दासम्म अदेखा गरेर बस्यो ठोस कुनै कदम चालेन त्यसमा म खेद प्रकट गर्न चाहन्छु र यो राष्ट्रिय मुद्दामा सबै एक ढिका भएर सशक्त आवाज उठाउँ र अब सीमा सम्बन्धी जति पनि विवादहरू छन् अब यही आन्दोलनले यही दबाबले अब कहिल्यै पनि विवाद नहुने गरी कहिल्यै पनि कसैले पनि हाम्रो एक इन्च भूमिमाथि पनि अतिक्रमण गर्न नसक्ने गरी टुङ्गो लगाउने गरी दबाब सिर्जना गरौँ भन्ने म आग्रह गर्न चाहन्छु मान्यजी यो सदियौँदेखिको समस्या अब यसरी लकडाउनको बेलामा हामीले आन्दोलन गरेर दबाब दिएर परिणाम निक्लेला त मान्यजी यो सदियौँदेखिको समस्या भन्दा पनि यो जुन पछिल्लो चोटिको जुन समस्या देखिएको छ यो अत्यन्तै दुर्भाग्यपूर्ण र हामीले अब पनि चाहिँ अदेखा गरेर बस्नु भनेको लकडाउनको बाहनामा कुनै पनि बाहनामा हामीले अब अन्जान भएर यो परम्परादेखि नै यसरी भूमि मिच्ने चलन थियो अहिले मात्रै भएको होइन पहिले पनि भएको थियो भनेर हामीले सहेर बस्यौँ भने अब यो चाहिँ पुरै देश समाप्त हुने दिशामा जान सक्छ त्यसकारण हामीले यो लकडाउनका मर्यादाहरूलाई समेत पालना गर्दै विभिन्न ढङ्गले सशक्त आवाज उठाइराख्नु पर्दछ र मैले सरकारलाई पनि आह्वान गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको सदस्यको हिसाबले जनप्रतिनिधिको हिसाबले र नेपाली नागरिकको हिसाबले पनि आग्रह गर्न चाहन्छु कि हिजो ज जसको गल्ती कमी कमजोरी रहे पनि हिजोको दिनमा सरकारको उदासीनता रहे पनि अब सरकार सशक्त भएर अगाडि बढोस् सरकारले सबै प्रकारका संयन्त्रहरू प्रयोग गरेर यो अतिक्रमणबाट भारतलाई पछाडि फर्काउने र जुन हाम्रो भूमिमा भारतीय सेनाको उपस्थिति छ त्यसलाई समेत फिर्ता पठाउने गरिकन कदम अगाडि चालोस् प्रधानमन्त्री तहमा कुरा होस् त्यहाँबाट पनि भएन भने यसलाई अन्तर्राष्ट्रिय मुद्दा बनाइयोस् संयुक्त राष्ट्रसङ्घमा यो कुरा उठाइयोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु त्यही केपी ओली प्रधानमन्त्री हुनुहुन्छ जुन अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि देशमा नाकाबन्दी लागेको थियो कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष उपप्रधान तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यस बेला नाकाबन्दीलाई अन्तर्राष्ट्रिय मुद्दा बनाएर तत्कालीन उप तथा परराष्ट्र मन्त्री कमल थापाले संयुक्त राष्ट्रसङ्घमा नाकाबन्दीको मुद्दालाई उठाएर भारतलाई पछि हट्न बाध्य बनाइएको थियो आज त्यही सरकारको नेतृत्व गरेको प्रधानमन्त्री केपी ओली फेरि प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई म आग्रह गर्न चाहन्छु हिजोको सक्रियता हिजोको आँट उहाँले प्रदर्शन गर्नुहोस् हिजो उहाँले भन्नुभएको थियो कि भारतले नाकाबन्दी फिर्ता नलिकन म भारतको भ्रमण गर्दिनँ भनेर भन्नुभयो र नेपालले कहीँ पनि नचुकिकन नझुकिकन र कुनै पनि प्रकारको सम्झौता नगरिकन भारत नाकाबन्दीबाट पछाडि हटेको थियो माननीय आज त्यो काम त्यो क्षमता अहिलेको सरकारले अहिलेको प्रधानमन्त्रीले प्रदर्शन गर्नुहोस् भन्ने म आग्रह गर्छु हजुरलाई विश्वास लाग्छ हिजो तपाईँहरूले संसदमा त्यत्रो दबाब दिनुभयो आज पनि दबाब दिनुभयो सडकमा आम राष्ट्रवादी नागरिकहरूले दबाब दिइराखेका छन् जसले दबाब दिन आएछन् उनलाई ल्याएर थुनिराखेका छ यही सरकारले यो सीमा सम्बन्धी विवाद मिलाउला भन्ने आशा र विश्वास छ तपाईँलाई हामीले विश्वास गर्नुपर्छ सरकार यही हो यही सरकारले गर्नुपर्छ हामी सबैले साथ दिनुपर्छ र यो सरकार बलियो भएर यो अतिक्रमणबाट भारतलाई पछाडि हट्न बाध्य तुल्याउँछ तर त्यो सङ्केत त हाम्रो सरकारले दिएको छैन नि सङ्केत दिएको छैन तर हामीले त्यसको लागि दबाब दिनुपर्दछ र सरकारले अहिले राष्ट्रियताको मुद्दामा सडकमा आउने जनतालाई थुन्ने कुटपिट गर्ने दुःख दिने होइन यो बललाई आफ्नो शक्तिको रूपमा ग्रहण गरेर
यो भारतीय अतिक्रमणको प्रतिवाद गर्न अगाडि जानु। आज राप्रपाका कति नेता कार्यकर्ता गिरफ्तारीमा पर्नु भएको थियो? अहिले 18 जना। हजुरका यहीसँग सम्बन्धित अन्य कार्यक्रमहरू के छन्? अब निरन्तर रूपमा यस प्रकारका कार्यक्रम हुन्छ, हामी बसेर यसको काठमाडौँ देशव्यापी रूपमा आज पनि देशका विभिन्न ठाउँमा युवा विद्यार्थीहरूले जनवर्गीय सङ्गठनहरूले विरोध प्रदर्शनहरू गर्नुभएको छ र यो अहिलेको हामीले साङ्केतिक रूपमा मात्रै गरेका छौँ। अहिलेको जुन परिस्थिति छ त्यसको मर्यादालाई समेत चाहिँ ध्यानमा राखेर साङ्केतिक रूपमा मात्रै गरेको छौँ र आवश्यक पर्यो भने अब योभन्दा व्यापक रूपमा हामी अगाडि जान्छौँ। थ्याङ्क यू तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। डाक्टर साहब, हजुर यो पुलिस क्लबमा किन आउनु भयो? हाम्रो ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई बन्दमा राखिएको छ। उनीहरूको हालचाल छुटाउन त हामी हेर्नुहोस् देशको लागि लोकतन्त्रको लागि हाम्रो नेता कार्यकर्ताहरू वर्षौँ जेल बसेका छन्, हजुर, अनेकौँ दुःख कष्ट भोगेर देशमा हामीले लोकतन्त्र स्थापना गरे, हजुर, हामी चाहिँ एक रात केही घन्टा खुलिँदैमा तर्सिनी र चाहिँ छुट्याइदेऊ भनेर अनुनय विनय गर्नुपर्ने आवश्यकता छैन। तर उनीहरूलाई चाहिँ थुनिराख्नु कि देशको बारेमा, देशको अखण्डताको बारेमा यो सरकारले जुन व्यवस्था गरेका छ उदासीन भएको छ, त्यस विषयमा विद्यार्थीहरूले बोल्दाखेरि विरोध गर्दाखेरि उल्टो विद्यार्थीहरूलाई मलाई भने कि यो गाडीभित्र पनि पक्रिएर पुलिसको भ्यानमा राखिसकेपछि पनि कुटपिट गरिया छ। कुटपिट मात्रै होइन, त्यो के अरे करेन्ट, हजुर, खास उनीहरूको चाहिँ त्यो ब्याट्री सहितको के करेन्ट लगाउनु रहेछ, हजुर, त्यो करेन्ट लगाएको थुनिसकेपछि पनि अब गाडीभित्र करेन्ट लाउने भने अत्यन्त अमानवीय र गलत कुरो चाहिँ पुलिसले गर्नु भनेको दुर्भाग्यपूर्ण कुरा हो। यसको म भर्त्सना गर्छु र हरेक नागरिकको देशको बारेमा जनताको बारेमा बोल्ने अधिकार छ र हामी बोलिराख्छौँ र यो सरकारको नालायकीपन आक्रमणीयताको हामी विरोध गर्छौँ। यदि यो सरकारले निरन्तर रूपमा आफ्नो कुराहरू राखिरहेको भएदेखि मलाई लाग्छ कि यो खाले झन् त्यसमा चाहिँ सघन रूपमा भारतले बाटो बनाउने थप संरचना बनाउने काम गर्दैन थियो। हामीले यो भनिरहेको छैनौँ कि यो समस्या आजको आजै हाम्रो सरकारले उठाउने खड्ग महाराजलाई बालुवा टारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ। यो कुरा सिंहदरबार र बालुवा टारका महाराजहरूले जान्दा हुन्छ। प्रेम कैदी सरसँग एउटा प्रश्न, शेखरजङ राईसँग एउटा कुरा सोध्न चाहे कि उहाँहरूको अभियान ठिक हो, यति चारजना युवाहरू लिपुलेकर झन्डा ल्याउन झन्डा गाड्न तयार छ भने राज्यलाई आपत्ति कहाँ रह्यो? ठिक छ, तपाईँको के छ भन्नु होला भने यो चिजलाई एउटा सिम्बोलिक यसमा चाहिँ नागरिकहरूको चासोको लागि यो काम उपयुक्त हुन्छ र सर सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला भने यतिखेर जो सत्तामा छन् उनीहरूले आफ्नो जिम्मेदारी राम्रोसँग ननिभाएको अवस्था छ र आफ्नो निजी स्वार्थमा उनीहरूले चाहिँ सत्ता स्वार्थमा उनीहरूले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएको अवस्था छ र देशको मुद्दाहरूलाई अलिकति जसरी हेर्नुपर्ने हो त्यसरी नहेरेको अवस्था छ र यसले चाहिँ के देखाउँछ भनौँला भने यतिखेर यसले चाहिँ राज्य राष्ट्र कमजोर भएको देखाउँछ। यसरी राज्य कमजोर भएको अवस्थालाई कारणले पनि विदेशीहरूले चाहिँ हाम्रो चाहिँ जमिन हडप्न पुगेको भन्ने हामीले महसुस गरेका छौँ र भारतलाई पनि हाम्रो चुनौती छ। यदि 3 करोड नेपाली, किनभने यो त राष्ट्रको कुरा हो नि, राज्यको कुरा हो, नेपाली माटोको कुरा हो, त्यस कारण नेपाली माटोको लागि हिजो हाम्रा पुर्खाहरूले लडेर बनाएको यो मुलुक भएको हुनाले आज राज्यमाथिको जुन हडप्ने काम अतिक्रमण गर्ने कामहरू भएको छ त्यसको विरुद्ध तपाईँको सारा नेपाली एकजुट हुन्छन् भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैको हामीले एउटा साङ्केतिक रूपमा आज माइतीघर मण्डलामा हामी आएका हौँ विरोध स्वरूप, तर उनी सरकारले चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता, हाम्रो अभिव्यक्तिको स्वतन्त्रतामाथि चाहिँ प्रहार गरेको छ, त्यस कारण राज्य दमनमा उत्रिएको छ। यो एक किसिमको राज्य आतङ्क हो। यस किसिमको शासनले गरेर नेपाली जनताको मुख चुप गराउने कोसिस गर्छ भने यस्ता सत्तालाई सारा नेपाली जनताले देशभक्त राष्ट्रवादी शक्तिले यस्ता सत्ताहरूलाई बेदखल गर्छ भन्ने चाहिँ मेरो भनाइ छ।